आइएससिएजी प्लान्ट साइन्स थर्ड इयरको प्लान्ट ब्रिडिङ एन्ड सिड प्रोडक्सन टेक्नोलोजी, यसको हाइब्रिडाइजेसन, हेटेरोसिस एन्ड इनब्रिड डिप्रेसन भन्ने युनिट 4 मा छ। यसमा युनिट 4 मा विशेष गरी तीनवटा टपिकहरु छन्। युनिट 4 मा तीनवटा टपिक मध्येमा पहिलो चाहिँ हाइब्रिडाइजेसन भन्ने छ, यसको बारेमा डिटेल पढ्नुपर्छ। दोस्रो चाहिँ हेटेरोसिस भन्ने छ र तेस्रो चाहिँ इनब्रिडिङ डिप्रेसन, तेस्रो चाहिँ इनब्रिडिङ डिप्रेसन भन्ने छ। अब पहिलो टपिकमा हाइब्रिडाइजेसन भनेको के हो त भन्दाखेरि यसको बारेमा डेफिनेसन, यो सर्ट नोटमा पनि सोध्न सक्छ। हाइब्रिडाइजेसनको डेफिनेसन जस्तो कि हाइब्रिडाइजेसन भने के हो त भन्दाखेरि यो एउटा प्रोसेस हो। हाइब्रिडाइजेसन इज द प्रोसेस है, के हो त भन्दाखेरि हाइब्रिडाइजेसन इज द प्रोसेस अफ इन्टरब्रिडिङ, के हो त भन्दाखेरि यो इन्टरब्रिडिङ बिट्विन कसको बिचमा इन्टरब्रिडिङ हुने त भन्दाखेरि इन्डिभिजुअल्स, प्रत्येक बोट बिरुवा, इन्डिभिजुअल्स भनेको सबै बोट बिरुवाहरू अफ डिफ्रेन्ट स्पिसिस, कसको भन्दाखेरि डिफ्रेन्ट स्पिसिसको है। स्पिसिस भने के हो, जेनस भने के हो भन्ने कुरा चाहिँ मैले पहिले नै यो भनिसकेको कुरा हो। डिफ्रेन्ट स्पिसिस जस्तो कि स्पिसिस भन्नाले प्रजाति, डिफ्रेन्ट स्पिसिस भन्नाले विभिन्न प्रजातिहरू। कुनै पनि बोट बिरुवाहरूको वैज्ञानिक नाम, बोट बिरुवा अथवा सम्पूर्ण प्रजातिको, सम्पूर्ण जीवित वस्तुहरूको वैज्ञानिक नाम राखिएको हुन्छ र वैज्ञानिक नाम राख्ने क्रममा दुईवटा शब्द मिलेर वैज्ञानिक नाम राखिएको हुन्छ। पहिलो शब्द चाहिँ जेनस है र दोस्रो शब्द चाहिँ स्पेसिस। अब जेनस सेम भए पनि स्पेसिस फरक हुन सक्छ। स्पेसिस भन्नाले प्रजाति। त्यसकारणले गर्दाखेरि हाइब्रिडाइजेसन भनेको के हो भन्दा इज द प्रोसिजर, प्रक्रिया हो अफ इन्टरब्रिडिङ बिट्विन इन्डिभिजुअल अफ डिफ्रेन्ट स्पेसिस। यसलाई फरक फरक दुईवटा स्पेसिसको बिचमा चाहिँ इन्टरब्रिडिङ हुनु है। इन्टरब्रिडिङ हुनुलाई अर्को शब्दमा के पनि भनिन्छ त भन्दाखेरि इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन पनि भनिन्छ है। इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन पनि भनिन्छ र अथवा अर्को पनि के पनि हुन्छ त भन्दाखेरि जेनेटिकल्ली डाइभर्जेन्ट इन्डिभिजुअल्स। जिन भन्नाले वंशाणु, जसले आमा बाबुको गुण अथवा प्यारेन्ट्सको गुण अफ स्प्रिङ, सन्तानहरूमा सर्ने गुण सार्छ, त्यसलाई जिन, त्यो सार्ने एजेन्ट के हो त भन्दाखेरि जिन हो। जेनेटिकली डाइभर्जेन्ट इन्डिभिजुअल्स, प्रत्येक कुनै पनि दुईवटा बिरुवा जेनेटिकल्ली डाइभर्जेन्ट छ भनेको अथवा फरक फरक जिन छ भने पनि फ्रम द सेम स्पेसिस, उही स्पेसिस, त्यो सेम स्पेसिस बिचमा चाहिँ हाइब्रिडाइजेसन हुनलाई के भनिन्छ भन्दाखेरि इन्ट्रा स्पेसिफिक हाइब्रिडाइजेसन भनिन्छ। त्यसलाई के भने यसको डेफिनेसन के हो भन्दाखेरि यही नै यसको डेफिनेसन हो। अथवा म यसलाई अझ सरल ढङ्गले म भन्छु कि हाइब्रिडाइजेसन भनेको के हो त भन्दाखेरि कुनै दुईवटा स्पेसिसको बिचमा क्रस गर्नु नै के हो त हाइब्रिडाइजेसन हो। छोटो भाषामा बुझ्दाखेरि कुनै दुईवटा स्पेसिस है, दुईवटा स्पेसिसको बिचमा, दुईवटा प्रजातिको बिचमा पनि हुनसक्छ अथवा सेम प्रजाति तर जेनेटिकल्ली फरक, जिनको फरक, त्यसलाई के भन्छ भन्दाखेरि हाइब्रिडाइजेसन भनिन्छ। दुईटा कुरा याद गर्नुपर्छ यो डेफिनेसनमा। एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि हाइब्रिडाइजेसन भनेको चाहिँ इन्टरब्रिडिङ हो हैन, इन्टरब्रिडिङ हो। कुनै दुईवटा मेल र फिमेलको बिचमा म्याटिङ हुनु अथवा पोलिनेसन हुनु हैन, त्यसलाई इन्टरब्रिडिङ भनिन्छ हैन। त्यसैले हाइब्रिडाइजेसन भनेको इन्टरब्रिडिङ हो। इन्टरब्रिडिङ भनेको के हो त मेल र फिमेलको बिचमा पोलिनेसन भएर
नयाँ बिरुवा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ त इन्टरब्रिडिङ भनिन्छ हैन। एनिमलको केसमा चाहिँ म्याटिङ भन्ने होला छ हैन। त्यसैले गर्दाखेरि इन्टरब्रिडिङ बिट्विन इन्डिभिजुअल्स अफ डिफ्रेन्ट स्पेसिस कसको बिचमा इन्टरब्रिडिङ हुने त कसको बिचमा पोलिनेसन हुने त भन्दाखेरि दुईवटा स्पेसिसको बिचमा एउटा पोलिनेसन हुने इन्टरब्रिडिङ हुने दुईवटा स्पेसिसको बिचमा त्यसलाई चाहिँ इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन भन्ने पनि भनिन्छ हैन। यो ब्र्याकेटभित्र लेखेको कुरा यो लेख्नु पर्ने जरुरी छैन। अथवा जेनेटिकल्ली डाइभर्जेन्ट फरक फरक जिन है जिन स्पेसिस सेम तर जिन चाहिँ फरक हुनु पर्यो के त्यसलाई के भनिन्छ त हाइब्रिडाइजेसन भनिन्छ। दुईटा कुरा ख्याल गर्नु पर्यो। हाइब्रिडाइजेसन इज द इन्टरब्रिडिङ बिट्विन इन्डिभिजुअल्स अफ डिफ्रेन्ट स्पेसिस नम्बर 1 डिफ्रेन्ट स्पेसिस। अर्को चाहिँ सेम स्पेसिस बट जेनेटिकल्ली डिफ्रेन्ट डाइभर्जेन्ट फरक फरक जिन है यो चाहिँ हाइब्रिडाइजेसन भनिन्छ। हाइब्रिडाइजेसनको यो चाहिँ डिफिनेसन हो। यति मात्रै परीक्षामा लेख्दा हुन्छ। र अर्को यहाँ हाइब्रिडाइजेसनको महत्त्वपूर्ण कुरा बुझ्ने कुरा के छ भन्दाखेरि अफ स्प्रिङ जुन हाइब्रिडाइजेसन गर्दाखेरि जुन सन्तान उत्पादन हुन्छ जुन बिरुवाहरू उत्पादन हुन्छ मेल र फिमेलको बिचमा चाहिँ इन्टरब्रिडिङ भएर जुन सन्तान जन्मिन्छ हाइब्रिडाइजेसनको माध्यमबाट त्यो के हुन सक्छ त फर्टाइल। फर्टाइल भनेको त्यसले पनि सन्तान उत्पादन गर्न सक्ने त्यो फर्टाइल हुन सक्छ। अथवा यो किन लेखेको भन्दाखेरि अथवा पार्सियल्ली फर्टाइल अर्ध हैन। पार्सियल्ली भनेको थोरै मात्र फर्टाइल हुने के थोरै उत्पादन दिन सक्ने और स्टेराइल त्यसले अब सन्तान उत्पादन गर्न नसक्ने पनि हुन्छ कि हुनसक्छ है। त्यो हाइब्रिडाइजेसनको माध्यमबाट जन्मेको बच्चा बच्चीहरू फर्टाइल हुनसक्छ नम्बर 1 नम्बर 2 पार्सियल्ली फर्टाइल हुनसक्छ र नम्बर 3 स्टेराइल हुनसक्छ। स्टेराइल भनेको चाहिँ के हो त भन्दाखेरि स्टेराइल भनेको बाँझोपन हैन त्यसले चाहिँ उत्पादन नगर्न पनि सक्छ भनेको है। यो चाहिँ हाइब्रिडाइजेसनको डेफिनेसन भयो र यसको टाइप्सहरू जानु। टाइप्स अफ हाइब्रिडाइजेसन यसको कति टाइपको छन् त भन्दाखेरि त्यो चाहिँ कति बेस्ड अन द प्यारेन्ट्स भन्नाले त्यसको आमा बुवा भनौँ हैन बिरुवाको प्यारेन्ट्स हैन बिरुवाको प्यारेन्ट्सको आधारमा यसलाई चाहिँ एउटा चाहिँ इन्ट्रा भेराइटल दोस्रोमा चाहिँ इन्टर भेराइटल है यहाँ नझुकिने आइएनटिआर इन्ट्रा फरक कुरा हो आइएनटिआर इन्टर फरक कुरा है। यो स्पेलिङ एकदम ख्याल गर्ने उस्तो देखिन्छ तर यहाँ स्पेलिङ डिफ्रेन्ट छ है। इन्ट्रा भेराइटल अर्को चाहिँ इन्टर भेराइटल बीमा एन्ड नेक्स्ट सीमा के छ भन्दाखेरि इन्टर स्पेसिफिक र अर्को चाहिँ इन्टर जेनेरिक चारवटा तरिकाले क्लासिफिकेसन गरिएको छ। अब इन्ट्रा भेराइटल भनेको के हो त भन्दाखेरि द क्रस बिट्विन कसको बिचमा क्रस हुने त भन्दाखेरि डिफ्रेन्ट प्लान्ट्स फरक फरक दुईटा बिरुवाको अफ सेम भेराइटी चाहिँ सेम है फेरि सेम भेराइटी इज कल इन्ट्रा भेराइटल हाइब्रिडाइजेसन है। सेम भेराइटीको बिचमा क्रस गर्नलाई के भन्छ त इन्ट्रा भेराइटल हाइब्रिडाइजेसन। सेम विदिन इन्ट्रा भनेको विदिन है सेम भेराइटीको बिचमा सेम जातको बिचमा हैन उही जातको बिचमा क्रस गर्नलाई इन्ट्रा भेराइटल भनिन्छ। अर्को बीमा चाहिँ इन्टर भेराइटल अथवा त्यसलाई अर्को शब्द इन्ट्रा स्पेसिफिक पनि भनिन्छ है। इन्टर भेराइटल भन्नाले इट इज द प्रोसेस अफ क्रसिङ बिट्विन टु प्लान्ट्स दुईवटा प्लान्टको बिचमा चाहिँ क्रस हो यो क्रस गर्ने प्रक्रिया हो और लाइन हैन अफ कसको त सेम स्पेसिस ह्याभिङ
डिफ्रेन्ट जिनोटाइप है। उही स्पेसिसको बिचमा है इन्टर फरक भेराइटी चाहिँ फरक हो। अनि स्पेसिस के हो त फेरि सेम हो। त्यस कारणले गर्दाखेरि सेम स्पेस क्रसिङ बिट्विन है, दिस इज द क्रसिङ बिट्विन। यति याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि सेम स्पेसिसको बिचमा तर डिफ्रेन्ट जिनोटाइप है। सेम स्पेसिस ह्याभिङ डिफ्रेन्ट जिनोटाइप जिन। स्पेसिस चाहिँ त्यसको प्रजाति है, प्रजाति चाहिँ सेम छ, सेम स्पेसिस छ, तर जिनोटाइप चाहिँ के छ त फरक छ है। त्यसलाई के भन्छ भन्दाखेरि जस्तो भेराइटी होइन, जस्तो हामीले के गर्छ भन्दाखेरि चैते 2 र चैते 4 है, भेराइटी फरक छ नि त, डिफ्रेन्ट है, भेराइटी फरक भेराइटी छ नि त है। चैते 2 र चैते 4 धानलाई हामीले क्रस गऱ्यौँ के जस्तो है। 2 र चैते 2 भनेको एउटा जात भयो, धानको जात भयो। चैते 4 भनेको अर्को जात भयो। त्यो दुईटा जातको धानलाई क्रस गऱ्यौँ भने इन्टर भेराइटियल, तर स्पेसिस चाहिँ सेम हो नि त। फेरि चैते 2 धान र चैते 4 को धानको स्पेसिस के हो त सेम हो, तर जिन फरक हुन्छ नि त। फेरि चैते 2 धानको र चैते 4 धानको जिन के हुन्छ त फेरि फरक हुन्छ नि त। त्यो जिन चाहिँ फरक हुन्छ। त्यसैले गर्दाखेरि टु क्रसिङ बिट्विन टु प्लान्ट अर लाइन अफ द सेम स्पेसिस ह्याभिङ डिफ्रेन्ट, स्पेसिस चाहिँ सेम तर जिनोटाइप चाहिँ डिफ्रेन्ट छ भने त्यसलाई के भन्छ भन्दाखेरि इन्टर भेराइटल। उदाहरणको लागि क्रसिङ बिट्विन भेराइटिज अर हाइब्रिड मैले अघि भनिसकेँ, उदाहरण भनिसकेँ मैले है। दुईटा जात बिचको चाहिँ क्रसिङ। द इन्टर भेराइटल क्रसिङ मे बी सिम्पल अर कम्प्लेक्स है। दुईवटा जातको बिचमा क्रसिङ गर्नु सिम्पल पनि हुनसक्छ, कम्प्लेक्स। सिम्पल भनेको साधारण होइन, सजिलो। कम्प्लेक्स भनेको जटिल प्रकारको पनि हुनसक्छ, डिपेन्डिङ अपन द नम्बर अफ प्यारेन्ट्स इन्भल्भ। कतिवटा एउटा हामीले बच्चा जन्माउनको लागि, बच्चा एउटा बिरुवा उत्पादन गर्नको लागि कतिवटा प्यारेन्ट्सहरू प्रयोग भएको छ, त्यसको आधारमा डिपेन्डिङ अपन द नम्बर अफ प्यारेन्ट्स इन्भल्भ व्हिच आर गिभन एज फलोज। जस्तो सिम्पल क्रस भन्नाले व्हेन टु प्लान्ट्स आर युज्ड, जब दुईवटा बिरुवा प्रयोग भएका छन्, टु क्रस टु फर्म F1 हाइब्रिड निकाल्नको लागि प्रयोग भएका छन्, देन इट इज कल्ड सिम्पल क्रस। यसलाई के भन्छ त सिम्पल क्रस भनिन्छ। जस्तै एउटा भेराइटी ए भयो, अर्को भेराइटी बी भयो र यसको सन्तान के हो त यो एउटा सन्तान भयो। जस्तो अघिकै उदाहरण लियौँ, चैते 2, यो ए भनेको चैते 2 धान हो र बी भनेको चैते 4 धान हो। यो दुईटाको बिचमा क्रस गऱ्यौँ भने नेक्स्ट नयाँ प्रजातिको निस्किन्छ, कोही फर्स्ट जेनेरेसन या F1 जेनेरेसन है। यसलाई चाहिँ सिम्पल क्रस भनिन्छ। अब कम्प्लेक्स क्रस भनेको के हो त भन्दाखेरि कम्प्लेक्स क्रस भनेको के हो त भन्दाखेरि व्हेन मोर देन 2 प्यारेन्ट्स आर क्रस्ड है टु प्रोड्युस F1 हाइब्रिड इज कल्ड कम्प्लेक्स क्रस। जब 2 भन्दा बढी प्यारेन्ट्स प्रयोग गरिन्छ त्यसको चाहिँ बिरुवा उत्पादन गर्नको लागि, त्यसको सन्तान उत्पादन गर्नको लागि भने त्यसलाई कम्प्लेक्स क्रस भनिन्छ। जस्तो 3वटा प्यारेन्ट्स प्रयोग गरेर एउटा त्यसको जेनेरेसन, त्यसको अफ स्प्रिङ निकाल्न सकिन्छ, अथवा 4वटा, जे भए पनि 2 भन्दा बढी प्यारेन्ट्स प्रयोग भएको हुनु पर्यो कि F1 निकाल्नको लागि। त्यो कसरी गरिन्छ भन्दाखेरि जस्तै ए प्यारेन्ट्स एउटा यो मानौ अघिकै उदाहरण दिउँ, यो बिन्देश्वरी धान, ए भनेको बिन्देश्वरी धान होइन। अघि हामी के मानिन्छ भन्दाखेरि ए भनेको चैते 2 धान, बी भनेको चैते 4 धान र सी भनेको बिन्देश्वरी धान अरे। यो 3वटा जातको धान प्रयोग गरेर नयाँ जात निकाल्नु पर्यो। यसको लागि के गरिन्छ त पहिलो चरणमा ए र बीलाई क्रस गर्ने, ए र बीलाई क्रस गरेर एउटा छुट्टै प्रजातिको धान निस्क्यो र जब त्यो छुट्टै प्रजातिको धान निस्किन्छ त्यही धानलाई फेरि बिन्देश्वरीसँग के गर्ने त क्रस गरिदिने। क्रस गरिदियो भने के हो त भन्दाखेरि नयाँ प्रजातिको धान निस्क्यो। यो 3 वा 3 भन्दा बढी अथवा 2 भन्दा बढी जातको हामीले
प्यारेन्ट्स प्रयोग गरेर नयाँ जातको धान निकालेको त्यसलाई निकाल्नलाई के भनिन्छ त कम्प्लेक्स हाइब्रिड भनिन्छ। अब नेक्स्ट इज अ सी है, अर्को क्लासिफिकेसन इन्टर स्पेसिफिक अर इन्ट्रा जेनेरिक है। इन्टर स्पेसिफिक भन्नाले इन्टर स्पेसिफिक अर जेनेरिक भनेको के हो त भन्दाखेरि दुईटै भनेको एउटै हो। इन्टर इन दिस टाइप अफ हाइब्रिडाइजेसन क्रसेस आर मेड बिट्विन डिफ्रेन्ट स्पेसिस है। क्रस दुईवटा भिन्न स्पेसिसको बिचमा क्रस गर्नलाई के भनिन्छ त इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन भनिन्छ। अफ सेम जेनस चाहिँ सेम हुनु पऱ्यो फेरि है। इक्जाम्पल जस्तै कि क्रसिङ अफ उदाहरणको लागि स्याकारम अफिसिनारम है। स्याकारम अफिसिनारम एउटा र अफिसिनारम र स्याकारम बर्बेरी यो के हो त उखुको जात हो। दुईवटा जात छन् कि दुईवटा छुट्टा छुट्टै स्पेसिस भएका उखुको। यहाँ जेनस सेम छ स्याकारम जेनस, यो पनि स्याकारम उखुको यही हो स्याकारम, तर स्पेसिस के छ त फरक छ। यहाँ एउटा स्पेसिसको नाम चाहिँ अफिसिनारम छ, अर्को स्पेसिसको नाम के छ त बर्बेरी छ होइन हो। यो छुट्टा छुट्टै स्पेसिसको बिचमा क्रस गर्नुलाई के भनिन्छ त इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन इज डन टु प्रड्युस सुगर क्यान ब्रेड। नयाँ भेराइटीको सुगर क्यान निकाल्न लागि यसलाई चाहिँ के भन्छ इन्टर स्पेसिफिक हाइब्रिडाइजेसन भनिन्छ। अब डी लास्ट डीमा के छ भन्दाखेरि इन्टर जेनेरिक हाइब्रिडाइजेसन है। इन्टर जेनेरिक अब इट इज द क्रसिङ बिट्विन टु प्लान्ट्स। यो दुईवटा बिरुवा बिचको क्रसिङ हो। यो पनि बिट्विन डिफ्रेन्ट जेनेरा फरक जेनेरा। यो जेनेरा नै फरक, जेनस नै फरक के एमिङ टु प्रड्युस विथ डिजायरेबल क्यारेक्टर। हामीले चाहिँ आवश्यक क्यारेक्टर भएको बिरुवा निकाल्नको लागि दुईवटा फरक जेनसको बिचमा हाइब्रिडाइजेसन हुनलाई के भन्छ त इन्टर जेनेरिक हाइब्रिडाइजेसन भनिन्छ। जस्तै उदाहरणको लागि गहुँ भनेको ट्रिटिकम एस्टिभम गहुँ र राईको बिचमा है, राई घाँस बिचमा चाहिँ हामीले जस्तो राई घाँसको के छ सेकल सिरियल है। सेकल सिरियलको बिचमा चाहिँ यहाँ के छ त जेनस नै फरक छ। ट्रिटिकम एउटा जेनस भयो, अर्को चाहिँ सेकल अर्को जेनस नै फरक छ क्या। यहाँ स्पेसिस फरक पनि त हुने नै भयो फरक स्पेसिस चाहिँ, तर यहाँ जेनस नै फरक छ। एउटा चाहिँ ट्रिटिकम छ, अर्को चाहिँ सेकल छ होइन। जेनस फरक छ नि त। एउटा चाहिँ गहुँ हो, अर्को चाहिँ के हो त राई घाँस राईको बिचमा। त्यसमा ट्रिटिकम र एस्टिभम र सिकल सिरियलको बिचमा चाहिँ क्रस यहाँ फरक जेनसको बिचमा जेनेराको बिचमा क्रस हुनुलाई के भन्छ त इन्टर जेनेरिक भनिन्छ है। यो चाहिँ के हो त बेस्ड अन द प्यारेन्ट्स। यसको चाहिँ प्यारेन्ट्सको आधारमा क्लासिफिकेसन गरेको। अर्को चाहिँ के छ त भन्दाखेरि बेस्ड अन म्याटिङ सिस्टम है। म्याटिङ सिस्टमको आधारमा चाहिँ क्लासिफिकेसन छ। अर्को चाहिँ एउटा चाहिँ सिङ्गल क्रस, बीमा चाहिँ 3 वे क्रस, सीमा चाहिँ टप क्रस, अनि अर्को के छ त भन्दाखेरि डीमा चाहिँ डबल क्रस, ईमा ब्याक क्रस, एफमा पोली क्रस, जीमा सिन्थेटिक, एचमा मल्टिपल क्रस है। एचसम्म छ 8वटा छ यसमा। म सरस्वती भनिदिन्छु। सिङ्गल क्रस भनेको के हो त यो म्याटिङ सिस्टमको आधारमा। म्याटिङ सिस्टम भनेको यसको कसरी क्रस हुन्छ होइन। जस्तो सिङ्गल क्रस भनेको के हो त भन्दाखेरि क्रसिङ बिट्विन टु प्यारेन्ट्स, दुईवटा प्यारेन्ट्सको बिचमा चाहिँ क्रसिङ हुने टु प्रड्युस हाइब्रिड इज नोन एज सिङ्गल क्रस। यो सिम्पल क्रस जस्तै हो, माथिको हामी सिम्पल क्रस त्यस्तै हो। जस्तो कि इक्जाम्पल क्रसिङ बिट्विन ए एन्ड बी, ए र बीलाई क्रस गरेर एफ1 निकाल्नुलाई के भन्छ त सिङ्गल क्रस भनिन्छ।
सिङ्गल क्रस हामीले अघि सिम्पल क्रस माथिको पढायो सिम्पल क्रस जस्तै। अर्को चाहिँ 3 वे क्रस बीमा 3 वे क्रस भनेको चाहिँ 3वटा प्यारेन्ट्सलाई प्रयोग गरेर हुन्छ। यो चाहिँ कम्प्लेक्स माथि कम्प्लेक्स क्रस भन्नु र 3 वे क्रस भन्नु सेम हो। जस्तो क्रसिङ बिट्विन 3 प्यारेन्ट्स अफ फ्रम द हाइब्रिड इज इन द 3 वे क्रस। जस्तो कि 3वटा प्यारेन्ट, जस्तै उदाहरणको लागि पहिलो चाहिँ ए र बी क्रस गऱ्यौँ, यो निक्लियो हैन। फेरि जुन ए र बीबाट निक्लेको जुन सन्तान हुन्छ त्यसलाई चाहिँ सीसँग क्रस गरेर नयाँ निकालिन्छ, त्यसलाई चाहिँ के हुन्छ त 3 वे क्रस। सीमा टप क्रस टप क्रस भनेको के हो? टप क्रस भनेको के हो भन्दाखेरि अ क्रस बिट्विन लाइन अर कोलन इटिसी है। अ क्रसिङ बिट्विन द लाइन अथवा कोलन भनेको के हो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कोलन भन्नाले हामीले भेजिटेटिभली उत्पादन भएको है, जस्तो बायोटेक्नोलोजिकल प्लान्ट टिस्यु कल्चरको माध्यमबाट हामी उत्पादन गरेको कोलन के सेम डिटु ट्रु टु टाइप प्यारेन्ट्स जस्तै, त्यसलाई के भन्छ त टप क्रस। एन्ड द टेस्टर भन्नाले प्यारेन्ट्स 2वटा मेल र फिमेल है, प्यारेन्ट्स टेस्टर भनिन्छ त्यसलाई। विच मे बी भेराइटी इनब्रिडिङ लाइन, जुन चाहिँ फरक 2वटा भेराइटी हुनसक्छ। अर्को चाहिँ इनब्रिडिङ लाइन पनि हुनसक्छ। इनब्रिडिङ भनेको चाहिँ हार्ड नाता होइन, इनब्रिडिङ लाइन होइन। जस्तो ए र बी गऱ्यौँ, यसबाट उत्पादन भएको सन्तान फेरि यहीसँग चाहिँ क्रस गऱ्यौँ भने इनब्रिडिङ लाइन हुन्छ क्या होइन। अर सिङ्गल क्रस इज अथवा सिङ्गल क्रस त्यसलाई पनि के भन्छ टप क्रस भनिन्छ। अ क्रस बिट्विन अ सुपरियर अर प्योर ब्रिड मेल एन्ड इन्फेरियर। सुपरियर भनेको चाहिँ उत्कृष्ट, सुपरियर भन्नाले उत्कृष्ट भन्नाले के बुझ्ने त? अ क्रसिङ बिट्विन सुपरियर भनेको चाहिँ धेरै उत्पादन दिने के होइन। अर प्योर ब्रिड मेल चाहिँ सुपरियर छ, प्योर ब्रिड छ भनेको मेलले धेरै उत्पादन दिने खालको छ मेल होइन। एन्ड इन्फेरियर फिमेल भनेको इन्फेरियर भन्नाले एकदम कम क्वालिटीको उत्पादनै नदिने के त्यस्तो खालको फिमेल स्टक टु इम्प्रुभ द एभरेज क्वालिटी अफ द प्रोजेनी है। यस्तो अवस्थामा प्रयोग गरिन्छ कि भन्नाले मेल चाहिँ धेरै उत्पादन दिने खालको सुपरियर छ, सुपरियर मेल चाहिँ, र फिमेल चाहिँ के छ त भन्दाखेरि इन्फेरियर छ, ठिक छैन फिमेल भने। यो दुईटाको बिचमा क्रस गर्ने नि के आउँछ त? ठिक्कको आउँछ, एभरेज क्वालिटी आउँछ। के आउँछ त? एभरेज क्वालिटी आउँछ यसको बिचमा चाहिँ। त्यसलाई चाहिँ टप क्रस भनिन्छ कि टप। इन्फेरियरले सुपरियरसँग क्रस गर्ने टप क्रस प्यारेन्ट्स होइन। त्यसले चाहिँ के भन्छ भन्दाखेरि इम्प्रुभ गर्ने, त्यसको सन्तान चाहिँ ठिक्कको आउँछ कि एउटा धेरै प्योर छ, धेरै राम्रो छ मेल, फिमेल चाहिँ एकदम क्वालिटी ठिक छैन भने त्यसको चाहिँ एभरेज त्यसले चाहिँ टप क्रस भनिन्छ। अब डबल क्रस डीमा डबल क्रस भनेको के हो त? डबल क्रस भनेको के हो भन्दाखेरि क्रसिङ बिट्विन 2 सिङ्गल क्रस इज नोन एज डबल क्रस है। क्रसिङ बिट्विन 2वटा सिङ्गल क्रसेस डबल क्रस। जस्तो कि डबल क्रस भन्नु जस्तो उदाहरणको लागि यहाँ 4वटा भेराइटी छन् होइन, 4वटा भेराइटी छन् है। जस्तो कि अब हामीले एउटा यो मसुरी चामल हो, एउटा भेराइटी। यो चाहिँ के हो त भन्दाखेरि जानकी हो होइन, धान। यो चाहिँ सावित्री हो, यो चाहिँ हिमाली हो, डी चाहिँ हिमाली। 4वटा जातको धान। अब पहिलो चरणमा के गर्ने त? हाम्रो एउटै जातको धान निकाल्नु पर्ने छ। पहिलो यो चाहिँ मनसुली र जानकीलाई क्रस गऱ्यौँ, छुट्टै निस्क्यो। त्यसपछि के गर्यौँ त? सावित्री र हिमालीले क्रस गऱ्यौँ, अर्को निस्क्यो। फेरि त्यही बिचको चाहिँ क्रस गऱ्यौँ भने क्रस गरेर हामीले अर्को नयाँ निकाल्यो, के त डबल क्रस भन्छ कि डबल क्रस। सिङ्गल क्रस यो मात्रै भयो भने सिङ्गल क्रस हुने भयो, फेरि अर्कोसँग क्रस गर्ने डबल क्रस। ईमा ब्याक क्रस
ब्याक क्रस भनेको के हो त? इट इज द क्रस अफ हाइब्रिड। यो पनि एउटा क्रस हो, यो पनि एउटा अफ हाइब्रिड विथ ओन अफ इट्स प्यारेन्ट्स और with an individual which is genetically similar to the parents in order to produce offspring with the genetic identity closer to that of parents भन्छ कि। अब यो भने ब्याक क्रस भनेको के हो त? यो नामबाटै हामीले बुझ्नुपर्छ। ब्याक भनेको पछाडि, जस्तो कि इट इज द क्रस अफ हाइब्रिड विथ ओन अफ इट्स प्यारेन्ट्स, यति हो बुझ्नुपर्ने कुरा चाहिँ है। जस्तो यसको प्यारेन्ट्ससँग के गर्ने त? क्रस गर्ने। दुईवटा ए र बीलाई, ए भनेको एउटा मैले अघि के भनेको थिएँ, यसैलाई उदाहरणको रूपमा चाहिँ हामीले लियौँ। ए भनेको जस्तो मन्सुली हो, बी भनेको के हो त भन्दाखेरि जानकी हो हैन। ए र बी क्रस गरेर यतातिर नहेर, मैले यतातिर यो नहेरौँ, ए र बीमा चाहिँ क्रस गरेर जेड निस्क्यो यहाँ है। जेड भन्ने भेराइटी, जस्तो मान यसले न ए र बी क्रस गरेर सी निस्क्यो रे मानौँ ल है। जेड भेट नमानौँ, सी निस्क्यो, नजिक भावनाले मैले यसलाई लिएँ। ए र बी एउटा चाहिँ यो ए यो बी भेराइटी हैन मानेर सी निस्क्यो भने फेरि यो सीलाई कुनै पनि ए अथवा बीसँग क्रस गरियो भने के भन्छ त्यसलाई? ब्याक क्रस के। अथवा जन्मिएको बच्चालाई फेरि त्यसैको आमा अथवा बुवासँग क्रस गरियो भने त्यसलाई के भनिन्छ त? ब्याक क्रस भनिन्छ। यहाँ अब डेफिनेसन हेरौँ। इट इज द क्रस अफ हाइब्रिड, यो चाहिँ हाइब्रिड क्रस हो, विथ ओन अफ इट्स प्यारेन्ट्स, एउटा उसको कुनै पनि एउटा प्यारेन्ट्ससँग क्रस गर्नुलाई के भनिन्छ त? ब्याक क्रस भनिन्छ है। हाइब्रिड ओन अफ क्रस अफ हाइब्रिड, कुनै हाइब्रिड बच्चा कि जुन हाइब्रिड जन्मेको हुन्छ नि, दुईवटा क्रसको बिचमा जन्मिएको अफ स्प्रिङलाई यहाँ हाइब्रिड भनेको है। अथवा यो पनि हुनसक्छ, अर्को के पनि हुनसक्छ भन्दाखेरि विथ एन इन्डिभिजुअल भन्नाले कुनै एउटा बोट बिरुवा, कुनै एउटा बिरुवा विच इज जेनेटिकली सिमिलर, उस्तै छ जिन के छ त? उस्तै छ टु इट्स प्यारेन्ट्स, यसको प्यारेन्ट्ससँग जिन सेम छ भने इन अर्डर टु प्रड्युस अफ स्प्रिङ, सन्तान उत्पादन लागि विथ एन जेनेटिक आइडेन्टिटी क्लोजर टु द्याट प्यारेन्ट्स है। उसको प्यारेन्ट्ससँग जेनेटिकली जिन चाहिँ सेम छ भने पनि त्यसकोले सेम बच्चा नभएर अर्को भए जिन जे भए पनि जेनेटिकली के हुनु पर्यो त भन्दाखेरि सेम हुनु पर्यो कि, जेनेटिकली सेम हुनु पर्यो। र त्यसको आफ्नो प्यारेन्ट्ससँग क्रस गर्छ भने उसको बुवासँग अथवा उसको आमासँग एउटै प्यारेन्ट्ससँग है, एउटा प्यारेन्ट्ससँग क्रस गर्छ भने त्यसलाई के भन्छ त? ब्याक क्रस भनिन्छ। त्यो ब्याक क्रस भनेको यो। अब पोलिक्रस भनेको के हो त भन्दाखेरि इट इज द इन्टरक्रसिङ of group of cultivar or colon in isolation so as to allow random pollination है। यसले चाहिँ पोलिक्रस भनिन्छ, ऱ्यान्डम पोलिनेसन है। इन दिस क्रस, यो क्रसमा फिमेल प्यारेन्ट इज नोन, फिमेल प्यारेन्ट थाहा हुन्छ, बट द मेल प्यारेन्ट बट नट द मेल प्यारेन्ट, दुईवटा मेल आएको रहेछ, एउटा मेललाई चाहिँ नोटमा त्यसलाई काटिदिनु। यो पोलिक्रस भनेको के हो त? यो चाहिँ यो पनि के हो त? इन्टर क्रसिङ हो है। क्रसिङ हो अफ अ ग्रुप अफ कल्टिभार, धेरै प्रजाति, ग्रुप के धेरै कल्टिभार और कोलोन्स भनेको मैले अघि भनिसकेँ, यो चाहिँ टु टाइप हुने भेजिटेटिभली प्रोपागेट भएको बिरुवालाई चाहिँ हामी कोलोन भन्छौँ। इन आइसोलेसन, यो छुट्टै राखेर आइसोलेसनमा राखेर, सो एज टु एलो ऱ्यान्डम पोलिनेसन, के गरिन्छ? ऱ्यान्डमली पोलिनेसन गरिन्छ कि
ऱ्यान्डमली पोलिनेसन गर्यो भने त्यहाँ धेरै मानौँ त्यहाँ धेरै जात यहाँ के भन्छ भन्दाखेरि फिमेल प्यारेन्ट चाहिँ नोन थाहा हुन्छ, कुन चाहिँ फिमेल हो थाहा हुन्छ, यो चाहिँ फिमेल हो है भन्ने थाहा हुन्छ, तर मेल कुन हो थाहा हुँदैन। किन थाहा हुँदैन त भन्दाखेरि त्यो बच्चा जन्मिसकेपछि के बाउ थाहा नभएको कि होइन, बाउ थाहा नभएकोलाई चाहिँ मानव पोलिक्रस हुन्छ। जस्तो कि धेरै प्रजातिका मेलहरू छन् त्यहाँ है, मेल के छन् त धेरै छन्, धेरै प्रजातिका मेलहरू छन्, तर फिमेल चाहिँ एउटा मात्रै छ भने त्यो एउटा चाहिँ सन्तान जन्मियो, बिरुवा जन्मियो होइन, त्यसको चाहिँ फिमेलबाट बिरुवा जन्मियो, बिरुवा भयो भने त्यो बिरुवाको फिमेल चाहिँ थाहा हुन्छ यही फिमेल हो भन्ने, तर मेल कुन हो थाहा हुँदैन नि त। किन थाहा हुँदैन मेल भन्दाखेरि हामीले धेरै मेल छन् त्यहाँ, पोलिक्रस भनेको छ नि त, पोली मिन्स धेरै, मेल चाहिँ थाहा, विच वान इज द मेल, मेल चाहिँ कुन हो, किनभने त्यहाँ धेरै छन्, त्यसैले पोलिकल्चर भनिन्छ है। नजिकको हुनु पनि सक्छ, टाढाको हुनु सक्छ, किन टाढाको चाहिँ हावाको माध्यमबाट होइन, अर्को चाहिँ के को माध्यमबाट त भन्दाखेरि किराहरूको माध्यमबाट पनि क्रस भएको हुनसक्छ, त्यो चाहिँ पोलिक्रस भनिन्छ। नेक्स्ट इज अ सिन्थेटिक क्रस। सिन्थेटिक क्रस भनेको के हो त भन्दाखेरि इट इज द प्रोसेस अफ क्रसिङ अफ इनब्रिड द्याट कम्बाइन्स वेल विथ इच अदर इन अल कम्बिनेसन है, अल कम्बिनेसन मेनली 4 to 10 pre-tested line are used for synthetic cross। सिन्थेटिक भनेको चाहिँ के हो त भन्दाखेरि सिन्थेटिक भनेको छनौट गरिसकेको कि है, पहिले नै फिक्स गरिसकेको। जस्तो हो कि हामीले इट इज द प्रोसेस अफ क्रसिङ अफ इनब्रिड, यो चाहिँ इनब्रिडको एउटा चाहिँ प्रक्रिया हो, द्याट कम्बाइन्स वेल विथ इच अदर इन अल कम्बिनेसन, धेरै कम्बिनेसन संयोजन, कम्बिनेसन भनेको संयोजन भइसक्यो। जस्तो कि मेनली 4 देखि 10 वटा प्री टेस्टेड लाइन भेराइटीहरू चाहिँ 4 देखि 10 वटा भेराइटीहरू पहिले नै छनौट गरिसक्यो कि यो भेराइटीलाई हामीले चाहिँ क्रस गर्ने भनेर चाहिँ छनौट सिन्थेटिक गरिसक्यो। सिन्थेटिक गर्दै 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 लास्टमा 4 देखि 10 वटा चाहिँ प्री टेस्टेड लाइनलाई युज गरिन्छ है, 4 देखि 10 वटा चाहिँ लाइनलाई युज्ड फर सिन्थेटिक क्रस गरिन्छ है, छनौट गरेर पहिले जस्तो छानेर होइन, बेस्ट वान। जस्तो कि मानौ धेरै जातका विभिन्न जातका मकैहरू बारीमा छन् भने हामीले छनौट कसरी गर्छौँ त भन्दाखेरि त्यसको आकार प्रकार क्वालिटी हेरेर कुन चाहिँ धेरै फलेको छ कुन जातको त्यो हामीले छनौट गर्छौँ नि त हो। ती छनौट गरेर हामीले को बिच छनौट गर्ने त भन्दाखेरि 4 देखि 10 वटा प्री टेस्टेड लाइन जस्तो यहाँ के भन्न खोजेको भन्दाखेरि सिन्थेटिकमा मैले 4 देखि 10 वटा प्री टेस्टेड है छनौट गरिसकेँ, छनौट गरेर मुख्य धेरै फल्ने 4 देखि 10 वटा प्री टेस्टेड लाइन्सलाई चाहिँ के गरिन्छ त क्रसमा प्रयोग गरिन्छ भने त्यसलाई सिन्थेटिक क्रस गरिन्छ भनिन्छ। एचमा मल्टिपल क्रस। मल्टिपल क्रस भनेको के हो त भन्दाखेरि धेरैको बिचमा मल्टिपल धेरै, इन मल्टिपल क्रस अ नम्बर अफ भेराइटिज और प्योर लाइन आर क्रस्ड है, धेरै लाइनहरू के प्योर लाइन शुद्ध इज इन सक्सेसिभ जेनेरेसन इन्टु द सिंगल क्रस अथवा डबल क्रस इटिसी अन्टिल फाइनल हाइब्रिड इन्भल्भ अल द नेसेसरी क्यारेक्टर अन द प्यारेन्ट्स एचिभ्ड। हामीले चाहेको कस्तो क्यारेक्टर हो त होइन, धेरै उत्पादन दिने क्यारेक्टर हो कि अथवा खाँदाखेरि स्वादिलो
खालको टेस्ट राम्रो भएको हामीले क्यारेक्टर चाहिएको हो कि अथवा धेरै हाइट हुने क्यारेक्टर चाहिएको हो कि एकदम छोटो कम हाइट डफ खालको चाहिँ कस्तो खालको क्यारेक्टर चाहिएको हो, त्यसको आधारमा हामीले धेरैसँग क्रस गरेर, जस्तो कि उदाहरणको लागि क्रस गरेर हामीले फाइनल अन्तिम है नेसेसरी क्यारेक्टर नपाउन्जेलसम्म हामीले क्रस गरिरहन्छौँ, त्यसलाई मल्टिपल क्रस। त्यो पाउनको लागि त्यस्तो हामीले चाहेको जस्तो हामीले क्यारेक्टर पाउनको लागि धेरै भेराइटीको बिचमा, धेरै प्रजातिको बिचमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रस गर्नुपर्ने हुन्छ है। जस्तो उदाहरणको लागि इन अ बार्ली, जौमा मल्टिपल क्रसेस आर प्रड्युस्ड बाई द क्रसिङ पेयर अफ प्यारेन्ट्स टिल अल प्यारेन्ट्स आर इन्क्लुडिङ इन अ कमन अफ स्प्रिङ है। कमन जस्तो कि यहाँ उदाहरणको लागि यहाँ हेरेँ, यसमा हेरौँ, जस्तो कि ए र बीलाई ए जातको र बी जातकोलाई क्रस गरेर एबी निकाल्यौँ, सी र डीलाई क्रस गरेर सिडी निकाल्यौँ है। स्पेसिस सेम जौँ नै हो मानौँ है, जौँ बार्लीकै हामीले चाहिँ प्रयोग गरेको छ। ई र एफ क्रस गरेर एफ निकाल्यौँ र जी र एस निकालेर जिएस निकाल्यौँ र फेरि पनि क्रस, फेरि यसलाई नै यसलाई क्रस गऱ्यौँ, यसलाई क्रस गऱ्यौँ र लास्टमा हामीले एबिसिडी इएफ जिएच यो एउटा प्रजातिको निकाल्यौँ। किन यति धेरैसँग क्रस गरिएको त भन्दाखेरि हामीले डिजायरेबल क्यारेक्टर पाउनको लागि, हामीलाई आवश्यक क्यारेक्टर पाउनको लागि है। जस्तो कि हामीलाई धेरै फल्ने र होचो जातको बाली बिरुवा चाहियो है, बिरुवा चाहियो, अथवा हामीलाई के चाहियो त रस्ट रेजिस्टेन्स सिन्दुरे रोग अवरोधक जातको हामीलाई जौँ चाहियो भने हामीले के गर्छौँ त विभिन्न टेस्टहरू गर्छौँ, ए र बीसँग गर्छौँ होइन, सी र डीलाई गर्छौँ, विभिन्न भेराइटीका जौँहरूलाई क्रस गरेर अन्तिममा हामीले जुन चाहिएको होचो जात र धेरै फल्ने जातको अथवा सिन्दुरे रोग प्रतिरोधात्मक क्षमता भएको हामीले निकाल्नको लागि एबिसिडी इएफ जिएच भनेको यो एउटा, यो धेरै, यो अल्फाबेट यो मात्र यो लेटर मात्र हो, यो चाहिँ नयाँ जातको हामीले निकाल्यौँ। किन निकाल्यौँ भने धेरै प्रजातिका, धेरै जातका, विभिन्न भेराइटीका हामीले क्रस गरेर हामीले निकालेका हौँ। यसलाई चाहिँ मल्टिपल क्रस भनिन्छ है। अब हामीले यहाँ हेर्ने बेला जस्तो फेरि म एकपटक सरस्वती यहाँ चाहिँ यो हेरौँ, सिङ्गल क्रस है, यो म्याटिङ सिस्टमको आधारमा होइन। सिङ्गल क्रस भने ए र बीलाई हामी क्रस गरेर चाहिँ हामीले सी जातको निकाल्यो भने सिङ्गल क्रस भयो। 3 वे क्रस भनेको चाहिँ एबिसी तीनवटा जातकोलाई क्रस गरेर अर्को कुनै एउटा नयाँ जात निकाल्यौँ भने त्यसलाई चाहिँ 3 वे क्रस भनिन्छ होइन। टप क्रस भनेको के हो त भन्दाखेरि हामीले कुनै एउटा सुपरियर मेल चाहिँ सुपरियर छ, एकदम मेल के छ त भन्दाखेरि धेरै फल्ने जातको छ, फिमेल एकदम कम फल्ने जातको छ र मध्यम खालको जात निकाल्नको लागि हामीले टप क्रस गर्छौँ होइन। यो हामीले बुझ्नु पर्यो। र डबल क्रस भने के हो त भन्दाखेरि यो एकपटक क्रस गर्छौँ, ए र बी छुट्टै, सी र डीलाई छुट्टै क्रस गर्छौँ, त्यो सिङ्गल क्रस भयो। फेरि त्यसैलाई फेरि अर्को क्रस गर्छौँ भने डबल क्रस भयो। ए र बीलाई निकालेर अर्को निकाल्छौँ, सी र डीलाई निकालेर अर्को क्रस निकाल्छौँ, फेरि योबाट निस्केको सन्तान र योबाट निस्केको सन्तानलाई क्रस गऱ्यौँ भने फेरि डबल क्रस भनिन्छ। ब्याक क्रस भने के हो त उसको प्यारेन्टसँग जुन निक्लेको उसको प्यारेन्टसँग अफ स्प्रिङ उसको जुन छोरा अथवा छोरी छ उसको प्यारेन्टसँग आमा बाबुसँग क्रस गऱ्यौँ भने त्यसलाई चाहिँ के भनिन्छ त ब्याक क्रस भनिन्छ होइन। अब पोली क्रस भनेको के हो त भन्दाखेरि धेरै धेरै मेलहरूसँग मेलहरूको बिचमा फिमेल बिरुवालाई रोपिदिउँ भने हामीले के हुन्छ त भन्दाखेरि धेरै क्रस हुनसक्छ अथवा त्यसमा चाहिँ कुन चाहिँ तर यसमा के हुन्छ भन्दाखेरि जुनसुकैले पनि क्रस हुनसक्छ, जुनसुकै मेलले पनि क्रस हुनसक्छ, तर कुन मेलले क्रस गर्यो त्यहाँ थाहा हुँदैन, तर फिमेल कुन हो भन्ने कुरो चाहिँ त्यसमा थाहा हुन्छ। त्यसलाई पोली क्रस भनिन्छ। र सिन्थेटिक क्रस भनेको के हो त भन्दाखेरि हामीले बेस्ट अफ द 10 होइन अथवा बेस्ट अफ हामी जस्तो भलिबल फुटबल खेल्दाखेरि पनि बेस्ट अफ 5 बेस्ट अफ 3 भन्छौँ नि होइन। जस्तो हामीले
धेरै मकैको बिरुवाहरूमध्येमा 1 हेक्टर मकैको बिरुवामा विभिन्न जातका रोपिएका छन् भने सम्पूर्ण सुपरियर 10 सबभन्दा राम्रो सबभन्दा धेरै फल्ने 4 देखि 10 वटा जातको चाहिँ टेस्टेड प्री टेस्टेड, किनकि राम्रो प्री टेस्टेड पहिला नै टेस्ट भइसकेको हैन, राम्रो जात छनौट गरेर हामी फेरि त्यसलाई चाहिँ क्रस गर्छौँ भने सिन्थेटिक क्रस भनिन्छ हैन, छनौट गरिसकेकोलाई प्री टेस्टेडलाई पहिला नै टेस्ट भइसकेकोलाई। र मल्टिपल क्रस भनेको के हो भन्दाखेरि विभिन्न हामीले डिजायरेबल क्यारेक्टर पाउनको लागि, नेसेसरी क्यारेक्टर पाउनको लागि हैन, हामीले नेसेसरी क्यारेक्टर हामी कस्तो खालको क्यारेक्टर पाउँछौँ त, डिजायरेबल हामीलाई आवश्यक पर्ने क्यारेक्टरहरू हैन, डिजायरेबल क्यारेक्टरहरू नपाउन्जेलसम्मलाई विभिन्न भेराइटीको बिचमा चाहिँ क्रस गरिरहेछौँ अन्टिल है क्रसिङ पिरियड अन्टिल अल प्यारेन्ट्स आर इन्क्लुडेड इन द कमन अफस्प्रिङ हैन, साझा अफस्प्रिङ हैन, सबैलाई हुने हामीलाई आवश्यक पर्ने अफस्प्रिङ त्यसको सन्तान उत्पादन नहुन्जेलसम्मको लागि क्रस गर्छौँ भने त्यसलाई मल्टिपल क्रस भनिन्छ। यो चाहिँ क्लासिफिकेसन भयो। अब नेक्स्ट इज अब्जेक्टिभ अफ हाइब्रिडाइजेसन है। हाइब्रिडाइजेसनको अब्जेक्टिभ, हामीले हाइब्रिडाइजेसन किन गर्ने त, अथवा हाइब्रिडाइजेसन भनेको त के हो त, फेरि बिर्सिनु हुनसक्छ फेरि पढ्दा हैन। हाइब्रिडाइजेसन भनेको चाहिँ क्रसिङ बिट्विन द टु डिफ्रेन्ट टाइप अफ स्पेसिस अर सेम स्पेसिस बट डिफ्रेन्ट जिनोटाइप हैन। फरक प्रजातिको बिचमा किन हाइब्रिडाइजेसन गर्ने हामीले अब्जेक्टिभ के उद्देश्य के हो, हाइब्रिडाइजेसन गर्नुको उद्देश्य के हो त भन्दाखेरि पहिलो चाहिँ के हो त, टु क्रिएट जेनेटिक भेरिएबिलिटी, के हो त जिनमा विविधता ल्याउनको लागि, फरक जिन हामीले निकाल्नको लागि है, विभिन्न खालका जिनहरूलाई चाहिँ क्रिएट गर्नको लागि, सिर्जना गर्नको लागि हाइब्रिडाइजेसन गरिन्छ। दोस्रोमा टु ब्रिङ टुगेदर डिजायर्ड क्वालिटिज, हामीलाई जुन आवश्यक पर्ने जुन गुण हुन्छ नि, क्यारेक्टर फाउन्ड इन डिफ्रेन्ट प्लान्ट्स अर प्लान्ट लाइन इन्टु वन प्लान्ट अर प्लान्ट लाइन द्याट इज ट्रान्सफर डिजायरेबल क्यारेक्टर्स फ्रम अदर भेराइटिज टु द कन्सिडर्ड वन। त्यो भने के हो भन्दाखेरि टु ब्रिङ डिजायरेबल, हामीले अति आवश्यक जुन क्वालिटी क्यारेक्टरिस्टिक्स है, हामीलाई के आवश्यक खालको क्यारेक्टर छ फाउन्ड इन डिफ्रेन्ट फरक प्लान्टमा हामीले चाहिँ पायौँ, तर अर्को प्लान्टमा ट्रान्सफर गर्नुभयो, प्लान्ट्स इन्टु द ओन अफ द प्लान्ट लाइन द्याट इज ट्रान्सफर डिजायर क्यारेक्टर। एउटाको क्यारेक्टर अर्कोमा ट्रान्सफर गर्नु पर्यो भने पनि हामी के गर्छौँ त हाइब्रिडाइजेसन। जस्तो उदाहरणको लागि एउटा चाहिँ धेरै फल्ने जातको छ हैन, धेरै फल्ने जातको छ, तर त्यसको चाहिँ के छ त भन्दाखेरि त्यसको चाहिँ खानामा टेस्टी छैन, फेरि धेरै फल्छ। अर्को प्रजाति के छ भन्दाखेरि फल्दैन, कति फल्दैन, खानामा चाहिँ फेरि टेस्टी छैन भने हामीले दुईटाको बिचमा क्रस गऱ्यौँ भने दुवै आउन सक्छ नि त। फेरि त्यसैले गर्दाखेरि क्यारेक्टर ट्रान्सफर हुन्छ नि त, एउटाको क्यारेक्टर अर्कोमा ट्रान्सफर हुन्छ। त्यो चाहिँ हामीले यो दोस्रो चाहिँ अर्को उद्देश्य। अर्को चाहिँ टु मेक F1 युजफुल एज अ हाइब्रिड भेराइटी। युजफुल भनेको चाहिँ F1 युजफुल एज अ हाइब्रिड भेराइटी। हामीले हाइब्रिड भेराइटी प्रयोग योग्य है, हामीले चाहिँ हाइब्रिड भेराइटी मेक द F1 लाई युजफुल एज अ हाइब्रिड भेराइटीको रूपमा चाहिँ प्रयोग गर्नको लागि हामीले हाइब्रिडाइजेसन गर्छौँ है। हाइब्रिड बिउ हुन्छ नि हामी बजारमा हैन किन्न पाउँछौँ। अर्को चाहिँ इम्प्रुभमेन्ट अफ वन अर मोर क्वान्टिटेटिभ क्यारेक्टर, एक अथवा एक भन्दा बढी क्वान्टिटेटिभ क्यारेक्टरलाई चाहिँ इम्प्रुभ गर्नको लागि। जस्तो क्वान्टिटेटिभ क्यारेक्टर भन्नाले क्वान्टिटी के धेरै फल्ने कम फल्ने, धेरै अल्को हुने कम एकदम होचो हुने, पातको घाँसको केसमा चाहिँ फेरि पातको चौडाइ लम्बाइ धेरै हुने, मोटाइ धेरै हुने, त्यो चाहिँ क्वान्टिटेटिभ क्यारेक्टर हो। अब क्वालिटेटिभ क्यारेक्टर भन्नाले जस्तो त्यसको चाहिँ टेस्ट राम्रो हुने हैन, त्यसमा प्रोटिनको मात्रा धेरै हुने हैन, त्यस्तो खालको गुण भयो, भिटामिनको मात्रा धेरै हुने, यो चाहिँ क्वालिटेटिभ क्यारेक्टर भन्छौँ, क्वान्टिटेटिभ क्यारेक्टर होइन। अनि
अर्को अब्जेक्टिभ चाहिँ कम्बिनेसन अफ अल डिजायरेबल क्यारेक्टर इन्टु सिङ्गल भेराइटिज। सम्पूर्ण क्यारेक्टरहरू एउटै भेराइटीमा डेभलप गर्ने कि होइन, सम्पूर्ण क्यारेक्टरहरू। जस्तो एउटामा चाहिँ टेस्ट हुन्छ, अर्कोमा चाहिँ क्वान्टिटी हुन्छ, धेरै हुन्छ, अर्कोमा चाहिँ फेरि नढल्ने खालको हुन्छ, सानो तिनो हावा लागे पनि। यो तिनटै क्यारेक्टरहरू, एउटा चाहिँ नढल्ने खालको सानोतिनो हावामा पनि, अर्को चाहिँ फेरि खानामा खुब टेस्टी खालको अर्को भेराइटी छ। अर्को भेराइटी के छ त भन्दाखेरि धेरै फल्ने जातको छ। यो तिनटै जातलाई चाहिँ एउटैमा हामी एउटै बिरुवामा डेभलप गरौँ न भनेर कम्बिनेसन गर्नको लागि पनि हामीले हाइब्रिडाइजेसन गर्छौँ, क्रस गर्छौँ। अर्को चाहिँ टु मेक हाइब्रिड भिगर होइन, धेरै फल्ने, भिगर भनेको उत्पादन धेरै हुने होइन, त्यस्तो खालको हाइब्रिड भिगरको लागि क्रस गर्छौँ। नेक्स्ट इज ट्रान्सग्रेसिभ ब्रिडिङ है। अर्को चाहिँ के हो त भन्दाखेरि ट्रान्सग्रेसिभ ब्रिडिङ, टु युटिलाइज द ट्रान्सग्रेसिभ सेग्रिगेन्स, ट्रान्सग्रेसिभ सेग्रिगेन्सको लागि। अर्को चाहिँ ट्रान्सग्रेसिभ सेग्रिगेसन रिफर्स। अब यो ट्रान्सग्रेसिभ सेग्रिगेसन भनेको के हो त फेरि, त्यो भनेको के हो त भन्दाखेरि यो ट्रान्सग्रेसिभ refers to the appearance of plants in F1 generation that are superior to both the parents for one or more character। यो F2 जुन आमा बुवा भन्दा, त्यसको जुन आमा बुवा भन्दा बच्चा तिनीहरूकोबाट उत्पादन भएको बिरुवा अथवा बच्चा बच्ची भनौँ, बच्चा त्यसको बच्चा अथवा दुईवटा प्रजातिको बिचमा क्रस गरेर निकालिएको नयाँ जातको बिरुवा चाहिँ त्यसको प्यारेन्ट्स भन्दा के हुनु त सुपरियर, राम्रो हुनु, प्यारेन्ट्स भन्दा धेरै फल्नु के, त्यो चाहिँ के भन्छ भन्दाखेरि ट्रान्सग्रेसिभ ब्रिडिङ, टु युटिलाइज द ट्रान्सग्रेसिभ सेग्रिगेन्स। त्यो भनेको ट्रान्सग्रेसिभ सेग्रिगेसन भनेको चाहिँ के छ भन्दाखेरि F2 जेनेरेसन आर सुपरियर टु बोथ प्यारेन्ट्स फर वान अर मोर क्यारेक्टर। जुन F2 जेनेरेसनमा आउँछ नि, अर्को जेनेरेसनमा, सेकेन्ड जेनेरेसनमा, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनमा सुपरियर देन, त्यसको प्यारेन्ट्स भन्दा धेरै राम्रो, त्यो चाहिँ के भन्छ त ट्रान्सग्रेसिभ सेग्रिगेन्स भनिन्छ है। अथवा हामी यसमा यो पोइन्टलाई कसरी बुझ्ने त भन्दाखेरि त्यसको आमा बुवा भन्दा त्यसको बच्चा धेरै नै उत्पादन दिने खालको छ, त्यसलाई चाहिँ ट्रान्सग्रेसिभ सेग्रिगेन्स भनिन्छ है। यो चाहिँ हामीले अहिले के पढ्यौँ त भन्दाखेरि अब्जेक्टिभ र क्लासिफिकेसन अफ हाइब्रिडाइजेसन भन्ने पऱ्यो। यो हाइब्रिडाइजेसनको यो धेरै नै अलि लामो छ अरूभन्दा, यो अलि यसमा चाहिँ छ। अर्को चाहिँ प्रोसिड्युर अफ हाइब्रिडाइजेसन छ, म यो अर्को भिडियोमा रेकर्ड गर्ने प्रयास गर्छु। र यो लकडाउनको बिचमा मेरो हेल्थ, टाइम र वरिपरि के डिस्टर्बेन्स पनि आएको हुनसक्छ। अब यो हामी क्लासमा फेरि डिस्कसन त गर्ने नै छौँ, तर अहिले यो लकडाउनमा अब केही स्टडी मेटेरियल तिमीहरूलाई हुन्छ कि भनेर मैले यो भिडियो बनाउने प्रयास गरेको र अब नेक्स्ट भिडियो पनि म बनाउने प्रयास गर्छु। अहिले चाहिँ यो भिडियो राम्ररी हेर्ने, अन्य युट्युबको जथाभावी भिडियो हेर्नुभन्दा यो भिडियो हेर्ने र नबुझेको कुराहरू मलाई लाग्छ तिमीहरू नोट पनि सायद प्रिन्ट गरिसकेका छौ। मैले भनेको कुराहरू चाहिँ अन्डरलाइन गर्ने, चिन्ह लगाएर पछि मलाई चाहिँ सोध्ने गर्नु र पछि क्लासमा चाहिँ सोध्ने कुरा त छँदैछ। अहिलेलाई चाहिँ म यो भिडियो यति नै अन्त्य गर्छु।